टिकट मान्ने सबै अधिकार हामीले दाइमा थुपर दिन्छौ, दाइले त भाउजूलाई दिन्छ, त्यो दिने नै भयो। विधानतरको राजनीति नेपाली कंग्रेसले गर्छ भन्ने कुरालाई विश्वास लिएर चाहिँ आजबाट नेपाली कंग्रेसको सदस्यता लिन्छु, तर यो सदस्यता आज लिए भनेर यो नेपाली कंग्रेस आजकै अवस्थामा सधैँभरि भइरहन्छ भने चाहिँ यो सदस्यता सधैँभरिको लागि निरन्तरता नरहने पनि म कुरा गर्दछु। नागरिकताको विषय जबसम्म संविधानमा सच्याउँदैनौ तबसम्म आमाको नामबाट सहजतापूर्वक नागरिकता पाउने व्यवस्था हुनै सक्दैन, किनकि संविधानमै त्रुटि भइसकेको छ। न्याय मागेर होइन, कानुनमै संविधानमै यसको व्यवस्था गर्नु पर्यो। यदि 165 निर्वाचन क्षेत्र छ भने कुनै पनि राष्ट्रिय पार्टीले प्रत्यक्ष निर्वाचनमा जाँदै गर्दा पनि अनिवार्य रूपमा 33% महिलालाई उम्मेदवार बनाउनु पर्ने, जहाँ राजनीतिक दलको सीमित नेताहरूले कसलाई सांसद बनाउने भनेर चाहिँ सम्पूर्ण अधिकार केही नेताहरूमा अगर हामी सीमित गर्ने हामीले व्यवस्था गरेका छौँ, यो व्यवस्थाले अहिलेको जस्तै यस्तो अस्तव्यस्तता ल्याउँछ। मैले सधैँ भन्ने गरेको छु, टिकट बाँड्ने सबै अधिकार दाइलाई दिनुभयो भने दाइले कसलाई टिकट दिन्छ? भाउजूलाई, होइन त्यो हुन्छ। जब टिकट बाँड्ने सबै अधिकार हामीले दाइमा थुपर दिन्छौँ, दाइले त भाउजूलाई दिन्छ, त्यो दिने नै भयो। त्यसैले यो अब यसमा नजाउँ, म जुन दाइ भए पनि त्यही गर्नुहोस्, र काङ्ग्रेसको मात्र होइन, तपाईँले अरू पार्टीमा गएर दाइहरू हेर्नुभयो भने त्यही हो, किन पावर करप्ट भनेर भन्छ नि। तपाईँले एक ठाउँमा गएर हामीले भोलि गएर हामी जोसुकै पनि त्यही हो, म कुनै व्यक्तिमा होइन, हामीले प्रणाली ठिक बनाउनुपर्छ। अब यो विषयको सन्दर्भमा खास गरिकन समानुपातिक प्रणाली जसको जसरी अभ्यास गरिरहेका छौँ, यो समानुपातिक प्रणालीमा व्यक्तिहरूको छनौट कसरी गर्ने, यो प्रणाली हामीले सोचेको यस्तो हो कि होइन, बरु हामीले अहिले छलफल चलिरहेको छ राष्ट्रिय सभालाई पूर्ण रूपमा समावेशी बनाएर यतापट्टि प्रतिनिधि सभाको सन्दर्भमा चाहिँ महिलाहरूकै निर्वाचनमा 33% पार्टीहरूले छान्नै पर्ने, र कतिपय देशमा भारत लगायत कतिपय देशहरूमा भएको जस्तो 165 निर्वाचन क्षेत्रमध्येको 33% क्षेत्रमा चाहिँ कोटाबाट लकी ड्रबाट छानेर त्यसलाई छुट्याएर महिलाको मात्रै प्रतिस्पर्धा गराउनु पर्ने, काङ्ग्रेसले टिकट दियो भने महिलालाई, एमालेले टिकट दियो भने महिलालाई दिएर अनिवार्य महिलाहरूको उपस्थिति चाहिँ संसदमा हुने पो बनाउने हो कि, छलफल गर्नु पर्यो। यसमा कहाँनिर त्रुटि छ, समस्या कहाँनिर छ भन्ने बारेमा हामीले बहस गर्नु पर्यो। हामीले पाएको अधिकारको व्यवहारिक प्रयोग गर्दै गर्दा अपेक्षा गरिएको प्रतिफल नआएको हुनाले गर्दा सुधार कहाँ गर्ने भनेर हामीले हेर्नु पर्यो। अब तेस्रो कुरा तपाईँले अर्को महत्त्वपूर्ण कुरा आउनुभएको, त्यो कुरा केसँग जोडिएको छ, आखिर यो निर्वाचन प्रणालीलाई अभ्यास कसले गर्दो रहेछ भन्दा पार्टीले गर्दो रहेछ। अब हाम्रो हामी पार्टीको कुरामा फर्क्यौँ, हाम्रो पार्टीको कुराको सन्दर्भमा तपाईँले ठिक कुरा उठाउनु भएको छ। यदि अहिले यो पटक पार्टीको विधानमा एकजना महिला सहमहामन्त्री हुने भन्ने व्यवस्था नभएको भए सहमहामन्त्री एकजना हुनुहुन्थ्यो त हुनुहुन्नथ्यो, यहाँनिर पनि त कानुनले त्यही कुरा लिएर आयो। यदि देशको कानुन भनेको संविधान वा कानुनले देशको व्यवस्था गर्छ भने पार्टीको कसले गर्छ? पार्टीको विधानले गर्छ। अब केही महिनापछि पार्टीको नीति सम्मेलन हुँदैछ, नीति सम्मेलन यो नीति सम्मेलन वा महासमिति जे भन्नु त्यो बन्दैछ, त्यहाँ हामी विधानमा छलफल गर्दैछौँ। जस्तो म यो पटक विधानमा छलफल गर्दै गर्दा नेपाली कङ्ग्रेसको प्रत्येक तहको उम्मेदवार, वडाको अध्यक्ष, त्योभन्दा माथिको पार्टीको कमिटीले होइन, यदि एउटा वडामा 100 क्रियाशील छ, त्यो 100 क्रियाशीलले नेपाली कङ्ग्रेसको वडा सभापति को हुने भन्ने छान्न पाउँछ भने त्यही 100 क्रियाशीलले काङ्ग्रेसको तर्फबाट वडा अध्यक्ष उम्मेदवार छान्न किन नपाउँ, यो व्यवस्था किन नगर्ने भनेर म छलफल चलाइरहेको छु, र म अब आउने विधानमा यो व्यवस्था हुनुपर्छ भनेर चाहन्छु भने, अब तपाईँहरूले आजको छलफल हेर्नुहोस् त, त्यसो भएदेखि नेपाली कङ्ग्रेसको विधानमा कहाँ कहाँ चेन्ज गर्नुपर्ने होला त? तपाईँले ठिक कुरा उठाउनु भएको छ, यदि पार्टीको चाहिँ पार्टीको कुनै पनि जस्तो केही दिनमा पार्टीको विभाग बन्दैछ, अब पार्टीको विभाग गठन गर्ने, पार्टीको विभागमा 48-49 कतिजना सदस्य हुन्छ भनेर लेखिएको छ, अब तपाईँले अब हामीले के गर्नुपर्ने हो भने हामीले नेपाली कङ्ग्रेसको फल यतिवटा विभाग रहनेछ, यो विभागमा 49 सदस्य रहनेछ, प्रत्येक विभागमा 33% अनिवार्य महिला हुनुपर्नेछ भनेर भनियो भने पो त्यहाँ 33% आउने भयो त, होइन नभए त नआउने भयो। जस्तो तरुण दल नेभिसनको कुरा आयो, तरुण दल नेभिसनको कुरा अहिले 300-400-500 बन्ने कुरा किन भयो भने तरुण दल नेभिसन वर्षौँदेखि अधिवेशन भएको छैन, वर्षौँदेखि अधिवेशन नभएको हुनाले गर्दाखेरि पार्टीले बनायो, पार्टीले बनाउन विधानको एउटा धारा छ हेर्नुहोस् पार्टीको विधानमा, पार्टीले कुनै पनि भातृ संस्थाले आफ्नो अधिवेशन गर्न सकेन भने त्यो धारा प्रयोग गरेर पार्टीले आफ्नो भातृ संस्थाको कमिटी बनाइदिन पाउँछ। तर त्यही धारामा एउटा संशोधन गरौँ त ल, यसरी कमिटी बनाउँदै गर्दा बनेको कमिटीको सङ्ख्या जति भए पनि 33% महिलाको प्रतिनिधित्व अनिवार्य हुनुपर्नेछ भनेर भनौँ त, अब तरुण दल बने पनि महिला जे बने भने पनि 33% महिलाको त अनिवार्य प्रतिनिधित्व हुने भयो नि त। यसरी एकपल्ट हामीले विधान पल्टाएर हेरौँ त, नेपाली कङ्ग्रेसको विधानमा
म त के चाहन्छु भने यो पटक नीति सम्मेलनमा तपाईहरु आउँदै गर्दाखेरि मारिवेशमा आउँदै गर्दाखेरि महिलाको प्रतिनिधित्व हुनुपर्छ यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर तपाईले भावनात्मक कुरा गर्ने कुरा एकदम ठीक छ तर म के अपेक्षा गर्छु आज महामन्त्री तपाईहरुसँग अनुरोध भने पार्टीको विधान हातमा बोकेर तपाईहरु सयौंको संख्यामा रहनु भएको महिला दिदीबहिनीहरुले विधानको यो यो धारा संशोधन गर यहाँ यो थप यहाँ यो थप यहाँ यो हटाउ यहाँ यो गर भनेर तपाई आउनु भयो भनेदेखि भने त्यो नगरिकन धरै पाउँदैन यहाँ यो गर्नुपर्ने भयो अब यहाँनिर अघि नै करिनाजीले दिप्तीजीले लगायत साथीहरूले भन्नुभएको जस्तै अब यो महिलाहरूको प्रतित्वभित्र अब यहाँभित्र अर्को एउटा विषय तपाईँले थप्नुपर्ने छ खास गरिकन हाम्रो पार्टीभित्रकै हाम्रो आफ्नै महिला आन्दोलनकै विषयलाई लिएर पनि पार्टीभित्र महिलाहरूको प्रतित्वलाई बढाउने कुराको सन्दर्भमा पनि त्यो महिलाहरूको सहभागिताभित्र पनि अनिवार्य रूपमा युवा महिलाको सहभागिताको कुरा पनि सँगसँगै जस्तो विभागमा हामीले भन्यौँ 33% महिला भनेर भन्यौँ भनेदेखि भने 10% समग्र सहभागितामा 10% अनिवार्य रूपमा युवाहरूको हुनुपर्ने वा 15% सङ्ख्याकन भन्यौँ भनेदेखि भने अब हाम्रो दलितमा पनि युवा दलित आउँछ महिलामा पनि युवा दलित आउँछ अरू समुदायको पनि युवा आउँदै गर्दाखेरि हाम्रो पार्टी त हाम्रो त पुरानो पार्टी हो हाम्रो पार्टीमा त हामी पुरानो पनि छौँ अहिले भर्खर दिदीले अगाडि यहाँ मैले हाम्रो पार्टीमा हेर्नुहोस् त त्यो बेलामा 40 सालमा 33 सालमा 35 सालमा काम गरेर पार्टीबाट कुनै अवसर नपाउनु भएकोदेखि आज हामीले करिणाजीको कुरा सुन्यौँ दिप्तीजीको कुरा सुन्यौँ यो 3-4 जेनेरेसनलाई पनि सँगसँगै लिएर जानुपर्नेछ नेपाली कङ्ग्रेस पार्टीले एकैपटक हामी तन्नेरीहरूको मात्र कुरा सुन्छौँ भनेर पनि हुँदैन यो त पुरानो पार्टी हो किन उहाँहरू पनि त्यो बेलामा तन्नेरी नै हुनुहुन्थ्यो नि त जतिखेर उहाँहरूले लड्नुभयो त्यो बेलामा त यही उमेरको हुनुहुन्थ्यो आजसम्म पार्टीबाट एउटा अवसर नपाएर बस्नुभएको पनि हुनुहुन्छ तर सँगसँगै हामीले फेरि के हो भनेदेखि पनि नयाँ साथीहरू आएका छन् तिनले पनि त मौका पाउनु पऱ्यो यो नयाँ पुरानोलाई पनि एक ठाउँ मिलाएर लिएर जाने कुरा पनि हामीले कहाँ ठाउँ खोज्न सक्छौँ भने हामीले पार्टीको विधानमै ठाउँ खोज्न सक्छौँ त्यसरी यहाँनिर पनि तपाईँहरूले थप छलफल गर्नुपर्नेछ यो एउटा पक्ष भयो अब यसपछि यता पनि आउँछु म अब यो त हाम्रो राजनीतिक सहभागिताको कुरा तर आजको मुद्दा राजनीतिक सहभागिताको मात्र होइन सँगसँगै अर्को मुद्दा भनेको आजको अर्को मुद्दा भनेको चाहिँ यो अरू त्योभन्दा बाहेक राजनीतिक सहभागिताभन्दा बाहिरको मुद्दा पनि त्यसको बारेमा आज छलफल भएको छ पहिलो मुद्दा भनेको फेरि यहाँ पनि समानताको मुद्दा रह्यो जस्तो अघि नै सायद पवित्रजीले नै उठाउनु भयो जस्तो लाग्छ अरू साथीले उठाउनु भएको छ खास गरिकन आमाको नामको नागरिकताको विषय म आफै मैले आफै नजिकबाट देखिरहेको छु म संसदमा मेरो आफ्नो म यसको आमाको नामको नागरिकता सजिलै प्राप्त गर्नुपर्छ भनेर संविधानमै संशोधन प्रस्ताव राख्ने एउटा त्यो बेलाको संविधान सभाको सदस्य भएकोले पनि यसलाई नजिक रेगुलरली यसलाई फलो गरिरहेको छु कतिपय कुराहरू त अहिले पनि तपाईँले समानताको आँखाले हेर्नुभयो भने कतिपय कुराहरू संविधानमै सच्याउनुपर्ने कुरा छ नागरिकताको विषय जबसम्म संविधानमा सच्याउँदैनौँ तबसम्म आमाको नामबाट सहजतापूर्वक नागरिकता पाउने व्यवस्था हुनै सक्दैन किनकि संविधानमै त्रुटि भइसकेको छ संविधानमै गल्ती भइसकेको छ यो विषय नेपाली महिला आन्दोलनको विषय हुने कि नहुने संविधानमा त्रुटि भएपछि त ऐन नियममा त त्रुटि हुने भयो केही कुरा संविधानमा सच्याउनु पर्नेछ केही कुरा कानुनमा सच्याउनु पर्नेछ धेरै कुरा व्यवहारमा सच्याउनु पर्नेछ कानुनमा लेखिएको कुरा पनि व्यवहारमा महिलाले प्राप्त गरेको अवस्था छैन यत्रो लडेर संविधान बनाइयो संविधानपछि कानुन बन्यो कानुनमा लेखिएको कुरा पनि कतिपय प्राप्त नगरेको अवस्था छ यो लडाइँ कसले लडिदिन्छ एउटा सोच्नुपर्ने कुरा यो छ दोस्रो कुरा भनेको चाहिँ सामाजिक अभ्याससँग जोडिएको कुरा छ हाम्रो संविधानले भन्छ धर्मको नाममा परम्पराको नाममा कुनै पनि विषयका नाममा विभेद गर्न पाइँदैन त्यो विभेद दण्डनीय हुन्छ भन्छ हामीले फौजदारी संहितामा पनि यो कुरालाई संलग्न गराएका छौँ तर व्यवहारमा हेर्नुहोस् त दाइजोको विषय एकछिनलाई हेर्नुहोस् महिला हिंसाको विषय हो खास गरिकन चाहिँ बलात्कारको विषय र बलात्कारको विषय मात्र होइन बलात्कारका कत्रा कत्रा घटनाहरूका सन्दर्भमा यसलाई जुन सामान्यकीकरण गर्ने सामान्य कुरा हो भन्ने ढङ्गबाट यसलाई विषयलाई जसरी प्रस्तुत गर्ने पछिल्लो समयमा प्रवृत्ति देखेको छ यसलाई हेरौँ काम गर्ने ठाउँमा असमान ज्यालाको कुरा हेरौँ ल एउटै ठाउँमा यति नै पढेको महिला र पुरुषले काम गर्छ पुरुष र महिलाले पाउने खास गरिकन ज्यालाको सम्बन्धमा भएको विभेदहरू हेरौँ यो विषय चाहिँ नेपाली कङ्ग्रेससँग आबद्ध भएको हामी खास गरिकन नेपाली कङ्ग्रेस पार्टीबाटमा आबद्ध भएर यसबाट आन्दोलनमा लागिरहेको महिला आन्दोलनको एउटा महत्त्वपूर्ण विषय हुनुपर्छ कि पर्दैन हुनुपर्छ यसमा हामीले छलफल गर्नुपर्नेछ तेस्रो विषय भनेको अर्को महत्त्वपूर्ण कुरा आज यहाँ त्यो पनि यहाँ उठिसकेको छ महिलाको अर्को संसारभरि ग्लोबल यो यहाँ मात्र होइन हेर्नुहोस् अमेरिकाको फुटबल टिममा मेल फुटबल टिम र फिमेल त्यहाँ त अमेरिकन वुमन सकर्स टिमको क्याप्टेनले त्यत्रो ठुलो त्यहाँभित्र त्यत्रो ठुलो एक प्रकारको सङ्घर्षै गर्नुभएको छ किन केटाहरूको फुटबल टिमकोले पाउने पारिश्रमिक र महिलाहरूले पाउने पारिश्रमिकको बिचमा यति ठुलो विभेद छ जताततै छ यो चाहिँ यो एक प्रकारले भन्यो भने विश्वव्यापी रूपमा महिलाहरूको ठुलो विषयहरूको मुद्दाहरूमध्येको विषय हो यो एउटा भयो तर मैले अहिले अर्को उठाउन खोजेको विषय भनेको चाहिँ जुन आर्थिक सशक्तिकरण वा चाहिँ अब अर्को विषय भनेको चाहिँ जस्तो आर्थिक सशक्तिकरणको जुन विषय आज यहाँभित्र उठाउनु भएको छ आर्थिक सशक्तिकरणको विषयको सन्दर्भमा चाहिँ
अर्को नेपाली खास गरी म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यो अर्को छलफल गर्नुपर्ने विषय भनेको के त्यस्तो तरिकाहरू होला वा हामीले उठाउनु पर्ने विषयहरू के होला जुन विषयको कारणले गर्दाखेरि अहिले नेपाली महिलाहरू खास गरिकन नेपाली युवा महिलाहरूले आर्थिक हिसाबले थप सशक्त भएर थप जिम्मेवारी लिन सक्ने अवस्था कसरी बनाउन सकिएला यो अर्को छलफलको विषय हुनुपर्छ भन्ने लाग्छ। मेरो चौथो अर्को विषय भनेको चाहिँ यो विकासको मुद्दासँग जोडिएको विषय छ। अघि नै डाक्टर अमिताले एउटा विषय उठाउनु भएको थियो, मलाई त्यो राम्रो इक्जाम्पल जस्तो लाग्यो। जस्तो मैले एउटा कुरा भन्नुभयो कि 2048 सालमा नेपाली कङ्ग्रेसको सरकार बनिसके पछाडि जतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा नेपाली कङ्ग्रेसले स्वास्थ्य सम्बन्धी एउटा रणनीति लियो, पहिला नीति बनायो त्यो रणनीति लियो कि त्यतिखेर चाहिँ स्वास्थ्यको उपचार गर्ने विषयहरू चाहिँ अत्यन्त कहाँ मात्र केन्द्रित थियो भने त्यो विषयहरू केही सहरहरू मात्र केन्द्रित थियो। स्वास्थ्यको कुरालाई त गाउँ गाउँमा फैलाउनु पर्छ भनेर हामीले गाउँ गाउँमा फैलाउने नीति लियौँ र त्यो बेलामा नेपाली कङ्ग्रेसको सरकारले खुला बजारको अर्थनीति लियो। खुला बजारको अर्थनीति भएकोले गर्दा सरकारको ढुकुटीमा खर्च गर्ने पैसा अलिकति सरकारको हैसियत बढ्यो। सरकारको हैसियत बढेकोले सरकारले के गर्यो, स्वास्थ्य चौकी खोल्न थाल्यो। सरकारले स्वास्थ्य चौकी खोलेको हुनाले के गर्यो, नेपालको खास गरिकन मेटर्नल मोर्टालिटी आमाहरूको बच्चा जन्माउँदाखेरि मर्ने मृत्यु दर जुन छ त्यो घट्न थाल्यो। किन, इन्स्टिट्युसनल डेलिभरी बढ्न थाल्यो। हेर्नुहोस् है त, कहाँ गएर महिलाहरूको हामीले के भन्छ, हाम्रो संविधानले पनि यो विषयलाई उठाउँछ, महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी उसको हक हुनुपर्छ भनेर भन्छ। के भन्छ, आमा खास गरिकन आमाहरूले बच्चा जन्माउँदै गर्दाखेरिको आमाहरूले प्राप्त गर्ने अधिकारको कुरा गर्छ। तर नेपाली कङ्ग्रेसको सरकारले स्वास्थ्यमा लिएको उपयुक्त नीतिको कारणले गर्दा त्यसको सबैभन्दा ठुलो बेनिफिसियरी को भयो, महिला हुनु। हेर्नु अघि नै डक्टर अमिताले अर्को विषय उठाउनु भयो, ने महिलाहरूको एजुकेसनमा सबैभन्दा बढी कम एक्सेस केमा छ, साइन्स एन्ड टेक्नोलोजीमा छ। अबको संसार केले रुल गर्छ, अबको बिजनेस कस्तो कन्ट्रोलमा हुन्छ, जसलाई आइटी आउँछ सामान्य भाषामा भन्दै गर्दा होइन त, जसको डेटामा पाउँछ, जसलाई आइटी आउँछ उसले गर्छ। अब साइन्स एन्ड टेक्नोलोजीहरू, अब गाउँतिर प्लस टू खुलेको छ, गाउँतिर कलेज छ, तपाईँ गाउँतिर घुम्दै जानुभयो तपाईँहरू धेरै त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ। हामीहरू हाम्रो गाउँठाउँमा गयौँ भने अहिले सबैभन्दा बढी गाउँमा के छ, एजुकेसन कलेज छ। एजुकेसन कलेजमा को पढ्छ, बहुसङ्ख्यक छात्राहरू हुन्छ। अनि छोराहरू कहाँ पढ्छन् त, छोराहरू सहरमा आउँछन्। छोराहरू के पढ्दैछन्, छोराहरू आइटी पढ्दैछन्। पहिला जस्तो मेरो आमाले पढ्नु भएन, मेरो मामा पढ्नुभएको छ, मेरो आमा पढ्नुभएको छैन। मेरो आमाले जम्मा आमा कति पढेको पनि एक दुई दिन भन्नुहोस् किनभने तिनटै कक्षामा गएर बस्नु हुँदो रहेछ, एक महिना पढ्ने, दुई महिना पढ्ने, तिन महिना पढ्ने। मेरो आमाले पढ्नु मामाले पढ्नु आमाले, मेरो आमाको जेनेरेसनमा के हो, आमाले पढ्नु भएन, मामाले पढ्नु भयो। मेरो जेनेरेसनमा आएर के भयो, अब मैले पनि पढेँ, दिदीबहिनीहरू पनि पढ्ने भयो। तर बिस्तार नयाँ विभेद केमा सुरु भयो, फेरि महिलाहरू पढ्ने त पढ्ने तर के पढ्ने भन्दा एजुकेसन वा अरू पढ्ने, अनि छोराहरू के पढ्ने भन्दा छोराहरू आइटी पढ्ने वा साइन्स पढ्ने, टेक्नोलोजी पढ्ने, नयाँ विभेद सुरु भएछ नि त। यो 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 मुद्दालाई कसले पहिचान गर्ने त, यो त महिला आन्दोलनले पहिचान गर्नु पऱ्यो। यसरी विकासको मुद्दाहरूमा चाहे त जस्तो भन्नुहोस् त, अहिले जलवायु परिवर्तनको मुद्दा यसो हेर्दै गर्दा हाम्रो मुद्दा हो भन्नु लाग्दैन, तर नेपालको महिला आन्दोलनले एकदमै बुझ्नुपर्ने मुद्दा जलवायु परिवर्तनको मुद्दा हो। जलवायु परिवर्तनको विषयको कारणले गर्दाखेरि अहिले व्यापक रूपमा त्यसले सम्बन्ध बढी बोझ कसलाई बोकाएको छ भने ग्रामीण स्तरमा रहेका महिलाहरूलाई। हिजो काम गर्न जति समय लाग्थ्यो त्योभन्दा बढी आज समय कतिपय विषयहरूको सन्दर्भमा चाहिँ त्यो जनजीविकाको सामान्य कुराहरूमा यसले असर गरेको विषयहरू छन्। मैले खास गरिकन यसमा उठाउन खोजेको कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेसमा आबद्ध हुनुभएको सामाजिक लोकतन्त्र यो संस्थालाई मेरो एकदम धेरै धन्यवाद छ, यति महत्त्वपूर्ण विषय तपाईँले उठाउनु भयो यहाँभित्र। किनकि सामाजिक लोकतन्त्र आफैमा यो आइडिया के हो हेर्नुहोस् त, यो आफै सामाजिक लोकतन्त्रले के भन्छ, सामाजिक लोकतन्त्रले के भन्छ भने सबैभन्दा सम्भावनाको स्रोत भनेको व्यक्ति हो भनेर भन्छ, व्यक्तिसँग प्रचुर सम्भावना छ भनेर भन्छ। के अघि मैले देखेँ उदाहरणमा, त्यो वालमा व्यक्तिहरू बसेका छन्, यहाँभित्र खानाहरू राखिएको छ, त्यो भएको त्यो व्यक्तिलाई के उसको मुखमा खाना हालिदिनु पर्दैन, तर उसलाई के दिनुपर्छ भने यसरी उसको खुट्टा बाँधिएको छ, खुट्टा खोलिदियो भन्छ। कतिपय मान्छेको खुट्टा बाँधिएको छ, कतिपय मान्छेको खुट्टा र हात दुइटै बाँधिएको छ, कतिपय मान्छेको खुट्टा हात पनि बाँधिएको छ, आँखामा पट्टी पनि लगाइएको छ। यसलाई खोलिदियो भने के हुन्छ, यसलाई खोलिदियो भने व्यक्तिले आफ्नो त्यो सम्भावनाको प्रचुर प्रयोग गर्न सक्दछ। सामाजिक लोकतन्त्रको आइडियाको एउटा भ्यालु यही। त्यसो हो भनेदेखि भने सामाजिक लोकतन्त्रमा विश्वास गर्ने हामीहरूले के मान्छौँ भने नेपाली समाजभित्र रहेको 100 जनामा 50 जनाभन्दा बढी महिला, त्यो महिलाले समाजमा बराबर योगदान गर्न सक्ने कुरामा भएका अवरोधहरू हामीले हटाइदिएनौँ, राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक अवरोध हटाइदिएनौँ भने कसले लुज गर्छ, सिङ्गो देशले लुज गर्छ, सिङ्गो देशको अर्थतन्त्रले लुज गर्छ। यो कुरा कसलाई बुझाउनु पर्नेछ, यो कुरा पुरुषलाई पनि बुझाउनु पर्नेछ। त्यसैले यो कसले मात्र गर्न सक्छ, नेपाली कङ्ग्रेसले गर्न सक्छ। किन, नेपाली कङ्ग्रेसको क्यारेक्टर के हो, नेपाली कङ्ग्रेसको क्यारेक्टर दुइटा, नेपाली कङ्ग्रेस आफैमा प्रोग्रेसिभ पोलिटिकल फोर्स हो,
2006 सालमा आन्दोलन गर्दाखेरि 2006 सालमा हेर्नुहोस् है त, 6 सालमा आजभन्दा कति वर्ष अगाडि, करिब करिब चाहिँ तपाईँको 75 वर्ष अगाडि, 74-75 वर्ष अगाडि काङ्ग्रेस भन्ने पार्टी बन्दै गर्दा किराँत प्रदेशमा पूर्वाञ्चलमा त्यो बेलामा यदि काङ्ग्रेस बन्ने हो सशस्त्र क्रान्तिमा आउनु पऱ्यो, तर सशस्त्र क्रान्तिमा आएर काङ्ग्रेस बन्ने हो भने ल है त्यहाँ खाना एकै ठाउँ बसेर खानुपर्छ, जनै लाउने र जनै नलाउनेले खाना चाहिँ एकै ठाउँ बसेर खानुपर्छ है, यस जनै लाउने र जनै नलाउने सँगै बसेर खाना नखाने हो भने नआए हुन्छ भनेर भन्ने पार्टी हो काङ्ग्रेस। 2000 त्यो बेलामा हामी द्वारिका देवी ठकुरानको नाम लिन्छौँ, कहिलेका भाषामा सट्टसट्ट भनिदिन्छौँ, तर हेर्नुहोस् त 25-26 जनाको मन्त्रीमण्डल बनाउँदै गर्दाखेरि 12 जना क्षेत्रीय ब्राह्मण, 13 जना चाहिँ नन क्षेत्रीय ब्राह्मण, त्योभित्र एकजना महिला राखेर बनाएको पार्टी। कल्पना गर्नुहोस् त 2007-08 सालमा चाहिँ काङ्ग्रेसको महामन्त्री पार्टीले छान्दै गर्दाखेरि दलित ल्याएर बनाउने पार्टी, 2009 सालमा देशभरि पार्टी कार्यालय सर्कुलर पठाएको छ काङ्ग्रेसले, तिमीहरूमध्ये एकजनाले पनि छुवाछुत गर्यो भनेदेखि भने तिमीहरूको पार्टीको सदस्यता खारेज हुन्छ भनेर सर्कुलर पठाउने पार्टी नेपाली कङ्ग्रेस पार्टी। यो पार्टी प्रोग्रेसिभ पार्टी गर्नुहोस्। त्यसले आजको दिनमा नेपाली समाजमा नेपाली महिलालाई तपाईँले भनेको जस्तो 50% सहभागिता गराउने, महिला पुरुषलाई बराबर गराउने जति मैले आज चर्चाहरू गरेँ, यो ऐतिहासिक रूपले पनि यो जिम्मेवारी कसको हो त, यो काङ्ग्रेसकै हो, काङ्ग्रेसको क्यारेक्टरै यही हो। काङ्ग्रेस समाजमा जे छ, काङ्ग्रेस प्रगतिशील सोच भएको व्यक्तिहरूको सङ्गठित समूह हो नि त, जे छ यसमा चित्त बुझाउँदैन उसले अगाडि लिएर जान्छ। तर काङ्ग्रेसको अर्को क्यारेक्टर पनि छ, काङ्ग्रेसको अर्को क्यारेक्टर के हो, काङ्ग्रेस भनेको सँगै फेरि के हो, काङ्ग्रेस ध्वंसकारी शक्ति भयो। यही कुरा कसरी गर्न सकिन्छ, तपाईँले भन्नुभयो आन्दोलन गर्नुपर्छ भनेर भन्नुभयो, एकदम ठिक हो, सङ्घर्ष आन्दोलन नगरिकन हुँदैन। तर नेपाली कङ्ग्रेस केमा विश्वास गर्छ, त्यो सङ्घर्ष र आन्दोलनले खास गरिकन परिवर्तनको खिलाफमा रहेको जुन शक्ति वा व्यक्ति वा प्रवृत्ति वा पात्र हुन्छ त्यसलाई बदल्न सकिन्छ भन्ने कुरामा विश्वास गर्छ काङ्ग्रेस। त्यस कारणले गर्दा मध्यमार्गी शक्ति पनि हो, काङ्ग्रेसले त्यो ताकतको प्रयोग गर्छ। त्यसरी नेपाली समाजमा महिलालाई शान्तिपूर्ण आन्दोलनबाट अधिकार थप दिलाउन कसैले सक्छ भने त्यो नेपाली कङ्ग्रेसले मात्र सक्छ, काङ्ग्रेसको क्यारेक्टरै हो। त्यसैले मैले दिप्तीजीलाई आज खुला मञ्चबाट काङ्ग्रेसको सदस्यता लिन आह्वान गर्छु, किन यस्तो मान्छे काङ्ग्रेस बन्ने हो नि त, किन उहाँले आज जे कुरा राख्नुभयो यो कुरा नेपाली कङ्ग्रेसले नै गर्न सक्छ, किन नेपाली कङ्ग्रेस त्यसै नेपाली कङ्ग्रेसमा मङ्गला देवी वा शैलेजा आचार्यले नेपाली कङ्ग्रेसको यो प्लेटफर्म लिनुभएको होइन, यो काङ्ग्रेसको क्यारेक्टर, यो काङ्ग्रेसको क्यारेक्टर भएको हुनाले गर्दा मेरो तपाईँहरूलाई आग्रह छ, म पार्टीको महामन्त्रीको ठाउँबाट तपाईँहरूसँग मेरो कुरा टुङ्गने क्रममा भन्दैछु कि अघि मैले भने कि कति हाम्रा गल्ती कमजोरीहरू नभएको भए आज यो अवस्था आउँदै आउँदै गल्ती कमजोरी भएका छन्, ती गल्ती कमजोरी मैले मेरो ठाउँबाट सच्याउनु पर्नेछ, मैले सच्याउने ठाउँमा मैले कोसिस गर्छु थप गर्ने हो। तर यति भनिरहँदै गर्दा मैले अन्तिम फेरि एकपल्ट दोहोऱ्याएर भन्छु, व्यक्तिको नियत वा व्यक्तिको कतिपय सन्दर्भमा चाहिँ विवेकको कुराहरू मात्र गएर हुँदैन। जस्तो मैले हिजोको एउटा कार्यक्रममा फेरि अन्तिममा त्यो कुरा दोहोऱ्याउँ, जस्तो तपाईँ संयुक्त राज्य अमेरिकामा जानु भने के हुन्छ, संयुक्त राज्य अमेरिकामा एउटा व्यक्ति दुईपटकभन्दा बढी राष्ट्रपति बन्दैन। संयुक्त राज्य अमेरिकाको पहिलो राष्ट्रपति नै तेस्रो पटक राष्ट्रपति बन्न पाउनु भएको थियो, तर उहाँले बन्नु हुँदैन भनेर दुईपटकभन्दा बढ्नु हुँदैन भनेर भन्नु। बेलायतमा के हुन्छ, बेलायतमा कुनै एउटा व्यक्ति पार्टीको नेता चुनिन्छ, त्यसको नेतृत्वमा पार्टी चुनावमा जान्छ, चुनावमा हारेकी त्यो दिनबाट फर्केर कहिले पनि आउँदैन। बेलायतमा भूतपूर्व प्रधानमन्त्री फर्केर राजनीति कहिले पनि आउँदैन, एकपटकको भूतपूर्व सधैँको भूतपूर्व। हाम्रो त राजनीति गर्ने यसो बेलुका समाचार गरेर हेऱ्यो भने भूतपूर्व प्रधानमन्त्री क्लब जस्तो छ होइन त, सबै भूतपूर्व भेटेर हेलो नमस्कार भूतपूर्वज्यू, नमस्ते भूतपूर्वज्यू, नमस्ते, सबैलाई भूतपूर्व भनेर सम्बोधन गरेर मिल्छ। त्यही भूतपूर्वमध्ये केही समयपछि अर्को प्रधानमन्त्री हुन्छ, नेपालको योभन्दा यसपछिको प्रधानमन्त्री को हुन्छ म ठोकेर भनिदिन्छु, कुनै न कुनै भूतपूर्व प्रधानमन्त्री अपर प्रधानमन्त्री हुन्छ, त्यसपछि को हुन्छ अर्को भूतपूर्व हुन्छ भूतपूर्व। तर अब यो व्यक्तिमा नजाउँ, अब यो किन भयो त भन्दा हामीले पद्धति बसाल्यौँ, के पद्धति बसाल्यौँ अहिले भनेको जस्तो कि संविधान व्यवस्था गर्नुपऱ्यो दुईपटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, कि अघि मैले भने जस्तो बेलायतको जस्तो परम्परा बसाल्नु पऱ्यो। हामीले कहिले पनि परम्पराहरू नयाँ बसाल्ने, पद्धति नयाँ बसाल्ने, प्रणाली नयाँ बसाल्नेमा कुरा गरेनौँ, हामीले कुरा केमा गऱ्यौँ, व्यक्ति असल वा खराब भन्ने कुरा गर्यौँ। व्यक्ति असल वा खराब हेर्नुहोस्, म त के मान्छु भने व्यक्तिभित्र भगवान् पनि हुन्छ राक्षस पनि हुन्छ, त्यो अनि त्यो अघि भने जस्तो पावरले करप्ट गर्छ, अनि शक्ति प्राप्त भएपछि के हुन्छ, व्यक्तिभित्रको आसुरीय जुन चिन्तन छ त्यो विस्तार आउँछ। म सबैलाई त्यही लागु हुन्छ, मलाई पनि त्यही हुन्छ, हामी कोही यसमा हामी कोही असल खराबतिर नजाउँ, हामी प्रणाली बसाल्ने कुरामा छौँ। प्रणाली बसाल्ने कुराको सन्दर्भमा आज जुन छलफल भएको छ, म देवकजीलाई अनुरोध गर्छु, टिपोर्ट गर्ने साथीलाई अनुरोध गर्छु, आजको छलफलबाट मैले पनि राखेको केही कुरालाई तपाईँलाई ठिक लाग्यो भने यसलाई मनन गरेर अब अघि कुरा गरेको कुराबाट ठ्याक्कै त्यसबाट बाहिर निकालेर नेपाली कङ्ग्रेसभित्र विधानमा के बदल्नु पर्ने रहेछ, पार्टीको अब पर्सि आउने निर्वाचनको कानुनमा के बदल्नु पर्ने रहेछ, अरू कानुनमा के बदल्नु पर्ने लिस्ट तयार गर्नु,
र त्यो चाहिँ अब काङ्ग्रेसको विभिन्न तहमा छलफल तपाईँले चलाउनु पर्यो। हामी भित्र काम गर्न तयार छौँ, तपाईँहरूको बाहिर होस्, बाहिर यो विषयका सन्दर्भमा छलफल बहस चलोस् र नेपाली महिलाहरूको विषयका सन्दर्भमा काङ्ग्रेसमा आबद्ध हुनुभएको महिलाहरूले उठाउनु पर्ने विषय के रहेछ त्यसको सूची बनाऊ र त्यो चाहिँ तपाईँहरूले गर्न आवश्यक छ। काङ्ग्रेस पार्टीले नेपाली समाजमा हेर्नुहोस् सरकारमा पुग्ने चुनाव लड्ने एउटा कुरा मात्र हेर्नुहोस्, एउटा पक्ष मात्र, यसलाई बिर्सौँ एकछिनलाई, मलाई अन्यथा नलिनु होला। हामी कस्तो भइसक्यौँ, 80 सालमा भर्खर चुनाव लडेका छौँ, जितेका छौँ, जुन काङ्ग्रेसलाई सोध्यो भने पनि झोक्राएर बसेको छ। किन झोक्राएको भने 84 त हारिन्छ। अरे बाबा, बल्ल 80 छ, चुनाव 84 छ। अनि मैले भन्छु 80 सालबाट 84 सालमा 329 सरकार छ, राम्रो काम गरौँ न। 7 प्रदेश सरकार छ, राम्रो काम गरौँ। सङ्घमा सरकार छ, राम्रो काम गरौँ। राम्रो काम गर्दा गर्दै पनि जनताले पत्याएनन् भने ठिक छ, राम्रो काम गर्न सकेनौँ भने हारौँला नि त एकपटक। किन यत्रो धेरै चिन्ता गरेको यो चिन्ता किन भएको भने हाम्रो विस्तार हाम्रो सोच के हुन थाल्यो भने हामी चुनाव टु चुनाव एउटा चुनाव लड्ने भोलिपल्ट बिहानबाट अर्को चुनाव गरेर चिन्ता गरिहाल्यो। तर चुनाव किन लडेको भन्ने कुरा बिर्सन, चुनाव किन लडेको सरकारमा पुग्ने, सरकारमा किन पुग्ने, सरकारमा पुग्नुको उद्देश्य के हो, हामी पुगेनौँ भने के हुन्छ, अहिले अब यो 4 वर्ष काङ्ग्रेस सरकारमा बसेनौँ भने के हुन्छ, के बिग्रन्छ, के त बिग्रनु पऱ्यो नि त, केही त होला नि त। त्यो हो, त्यो चिन्तनबाट बाहिर आउनको लागि तपाईँ हामीले पनि के कुरा सोच्नु पऱ्यो भने महिला आन्दोलनको यति धेरै विषयहरू छ, किन सबैजना हामी नेपाली कङ्ग्रेसमा अब हे म आज यति खुसी लागेको छ, यति धेरै सिनियर दिदीहरू यहाँ हुनुहुन्छ, सँगै काम गरेको साथीहरू हुनुहुन्छ, बहिनीहरू यहाँ हुनुहुन्छ, यतिको जानेको बुझेको र ऊर्जा भएको यति सङ्गठित भएको महिलाले एकछिनलाई बिर्सनुहोस्, यसलाई बिर्सेर ल हाम्रो हामी आन्दोलन गरेर 33% संसदमा मात्र आयो, मन्त्री परिषदमा पनि ल्याएर छोड्ने भन्नुहोस् त, ल हामी आन्दोलन गरेर पार्टीको विधानमा ल्याएर बदलेर छाड्ने भनेर भन्नुहोस् त, यो उहाँ उनीहरूको जेनेरेसनको लागि त्योभन्दा ठुलो कन्ट्रिब्युसन के हुन्छ। तपाईँहरू सबैले मङ्गलादेवी सिंह र शैलजा आचार्य बन्ने मौका त हामी सबैले पाइरहेका छौँ नि। मङ्गलादेवी त मैले कुनै मन्त्री भएको त मलाई थाहा छैन। केही समय अगाडि मैले चाहिँ नेपाली कङ्ग्रेसको सदस्यता मैले कुनै पनि पार्टीको सदस्यता लिएको छैन भन्ने कुरालाई चाहिँ कङ्ग्रेसको महामन्त्रीज्यूले चाहिँ त्यो कुरामा ध्यान आकर्षण गर्नुभएछ र अलिकति हामी जस्तो युवालाई चाहिँ नेपाली कङ्ग्रेसमा ठाउँ छ र नेपाली कङ्ग्रेसले चाहिँ सधैँभरि यो जुन दुविधा छ त्यो दुविधालाई चाहिँ छिटै नै समाधान गर्नेछ भन्ने कुरा राखिसक्नु भएपछि सिद्धान्तको राजनीति नेपाली कङ्ग्रेसले गर्छ भन्ने कुरालाई विश्वास लिएर चाहिँ आजबाट नेपाली कङ्ग्रेसको सदस्य भइरहन्छ भने चाहिँ यो सदस्यता सधैँभरिको लागि निरन्तरता नरहने पनि म कुरा गर्दैछु।